टाटा मोटर्सको जुन दसैँ तिहारको स्किम छ, यो चाहिँ तपाईँको दसैँदेखि लिएर तपाईँको छठसम्म हामी यसलाई लागू गर्दैछौँ नेपालको हरेक डिलर, त्यसपछि आएर सिपतिको सोरुमहरूमा, आधिकारिक सोरुमहरूमा। सो यसमा चाहिँ अहिले चाहिँ तत्काल हामीले हाम्रो जुन न्यू फरेभर रेन्जमा तपाईँको टियागोदेखि लिएर सफारी सबैमा चाहिँ हामी क्यास डिस्काउन्ट्स, त्यसपछि आएर एक्सचेन्ज बोनस, त्यो सँगसँगै फ्री ओनरसिप ट्रान्सफर, अनि अर्को चाहिँ रोड ट्याक्स 1 इयरको होइन, त्यो चाहिँ हामी दिँदैछौँ। र त्यो सँगसँगै हरेक डेलिभरीमा वी गिभिङ अ फ्री गिफ्ट, स्पेसल गिफ्ट फर आवर कस्टमर्स। अहिले चाहिँ दसैँ स्किममा चाहिँ यही नै छ। सधैँ चाहिँ हाम्रो जतिसुकै टाटा मोटरको सोरुम होस्, डिलरको सोरुम होस्, वकइन्सहरू चाहिँ यो पर्टिकुलर तपाईँको दसैँ तिहारमा अलिकति बढ्ने क्रममा हुन्छ। एभ्री इयर जुन नाडा अटो सो हुन्थ्यो त्यसमा पनि अलिकति ट्राक्सन्सहरू बढ्थ्यो, तर यो वर्ष जुन अब कोभिडको सिचुएसनले गर्दाखेरि चाहिँ हामीले नाडा गर्न सकेनौँ। तर ह्याभिङ सेड द्याट, त्यो गर्दा गर्दै पनि अहिले हाम्रो वकइन्सहरू बढिरहेको छ, फुटबल्सहरू बढिरहेको छ। सो यसले गर्दा चाहिँ वकइन्सहरू बढेको छ, त्यसको लागि हामी ग्राहकहरूलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूले जुन हिसाबको फिडब्याक पनि दिइरहनु भएको छ हाम्रो नयाँ टाटा मोटर्सको न्यू फरेभर रेन्जको गाडीहरूलाई, र हालै हामीले जुन नेक्सोन इभी पनि लिएर आयौँ, जुन हाम्रो सिपोदीकै फर्स्ट इभी छ नेपाल मार्केटमा, त्यसको पनि फिडब्याक छ जुन आएको छ, त्यसको लागि चाहिँ वी आर भेरी ओभरवेल्म। हाम्रो टिमहरू एकदमै दे आर भेरी ह्याप्पी ग्ल्याड, एन्ड सेम फिडब्याक हामीले चाहिँ टाटा मोटर्सलाई पनि दिएको छौँ। फुटबल्सहरू बढेको छ, ग्राफ्सहरू बढेका छन् होइन, तर त्यो भन्दा भन्दै पनि अहिले जुन सर्टेजको सिचुएसन छ त्यसलाई पनि मद्दतगर गर्दै चाहिँ जो जसले चाहिँ अहिले गाडी आफ्नो हिसाबले जुन भेरिएन्ट वाइज, कलर वाइज, जे जे आफ्नो चोइसहरू छ त्यो चाहिँ अहिले हामीले दिन सक्ने स्थितिमा छैनौँ। जसलाई दिन सक्छौँ उहाँ चाहिँ हामी तुरुन्तै अब उपलब्ध पनि गराइरहेका छौँ, र सर्टन डे चाहिँ कुर्नको लागि पनि हामी आग्रह पनि गरिरहेका छौँ, लाइक डिरेक्ट पर्सनली पनि हामी उहाँलाई कन्ट्याक्ट पनि गरिरहेका छौँ। यसमा चाहिँ हाम्रो अहिले हाल चाहिँ वी हेभ 24 नेटवर्क, सेल्स नेटवर्क थ्रु आउट नेपाल होइन, तपाईँको नेपालको पूर्वदेखि पश्चिमसम्म हाम्रो डिलर होस्, आधिकारिक डिलर, त्यसपछि आएर टाटा मोटर्सको सोरुम। सो उहाँले चाहिँ जहाँबाट पनि यो दसैँको यो स्किम चाहिँ अभेल गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले भनेर दसैँदेखि लिएर हामी यसलाई छठसम्म लाँदैछौँ। अन बिहाफ अफ सिपति ट्रेडिङ प्राइभेट लिमिटेड, सिपति कम्पनीज र टाटा मोटर्स नेपालबाट चाहिँ म हाम्रो समस्त ग्राहकहरूलाई दसैँको शुभकामना दिन चाहन्छु, र आउनुहोस् सोरुममा पाल्नुहोस्, हाम्रो गाडीहरूलाई एकचोटि टेस्ट ड्राइभ गर्नुहोस् होइन, नयाँ जुन न्यू फरेभर रेन्जको जुन हाम्रो नयाँ नयाँ गाडीहरू छन् त्यसलाई एकचोटि फेरि मजाले टेस्ट ड्राइभ गर्नुहोस्।